नमस्कार, म एकराम श्रेष्ठ। मेरो जन्मस्थल मकनपुर जिल्ला चितलाङगुडा नम्बर 4 हो। मैले यो मादल बजाउँदै आएको झनै झनै 34-35 वर्ष भयो। म बजाउँदा सानो बेलामै बजाउँथेँ, तर त्यो बेलामा चाहिँ सानो 7-8 वर्षको उमेरमा पनि बजाउँथेँ, तर त्यतिखेर खास म जानेको थिएन। तर म राष्ट्रिय नाचघरमा आएर म कार्यरत 7 वर्ष जतिसम्म सम्थेँ, मैले त्यहाँ कार्यरत भएँ, काम गरेँ। खासै त्यही पनि जानेको थिएन। हाम्रो चाहिँ गुरु चाहिँ हाम्रो पञ्चनाथ महर्जन पनि थियो, उहाँले नै मलाई सिकाउनु हुन्थ्यो के बोले सिकाउनु हुन्थ्यो। तै पनि मैले चाहिँ त्यो सिक्न सकेको थिएन, ठिक होइन। तर म फेरि झनै झनै 2038-39 सालमा म रेडियो नेपालमा छिरेँ। नातिका चाहिँ शिवशङ्कर चाहिँ मार्फत म चाहिँ तारा दिदीलाई चाहिँ त्यहाँ बेबेलामा चाहिँ हाम्रो अन्तर संस्थान यो के प्रतियोगिता हुन्छ नि, अन्तर संस्थान यो लोकगीत लोक आधुनिक पाराको चाहिँ लोकगीत गीतहरूको प्रतियोगिता भइरहन्थ्यो। उहाँहरू जजमा आएको थियो, म र रामाजीमा पनि त्यहीँ थिएँ। पहिला म माइलो होटेलमा थिएँ, म पनि त्यहीँ थिएँ। अनि आएर त्यता जानेमा चाहिँ म कार्यरत थिएँ, आउँथेँ। त्यसपछि उहाँको चाहिँ म चाहिँ दिदीलाई चाहिँ, दिदी तपाईँ अहिले त्यहाँ जजमेन्ट रुममा आउनु भएको छ, नातिका मार्च हुनुहुन्छ, फेरि शिवसँग पनि छन्। दिदी म यहाँबाट चाहिँ अब यहाँको खासै हो कल्चर हिसाकिरहेको भयो, म जागिरी पनि यस हिसाबमा चाहिँ जान चाहन्छु भने चाहिँ दिदीसँग रिक्वेस्ट गरेपछि ल तिमीलाई चाहिँ अब आउने चाहिँ म केही नभए पनि यो चैत वैशाखमा त्यतिखेर चाहिँ हाम्रो रेडियोको वार्षिक पनि हुन्छ, त्यतिखेर चाहिँ काम पनि हुन्छन्। त्यति बेला रेडियोको वार्षिक रूपमा चाहिँ त्यहाँ त प्रतियोगिता पनि हुन्छन्। फागुनमा बेला बेला त फागुन सात गते त लोकगीत प्रतियोगिता पनि हुन्छ नि, बेलामा त्यतिखेर हुन्छ। दिन युक्त गर्नुहुन्छ त्यहाँको महादलको चाहिँ गुरुहरू सुन्दर श्रेष्ठ नेपाल तप उहाँ, अनि उहाँ भन्नुभयो भने चाहिँ सुन्दर श्रेष्ठ छ, यसो बजाउने समय सिकाउने त्यहाँ छन्, आउने चाहिँ जागिर रूपमा भने आउनु न भने चाहिँ म त्यहाँ त्यसपछि माघ भने चाहिँ फागुनको महिनामा चाहिँ म फागुन महिनाको पहिलो दिनमै। कति सालमा हजुर त्यहाँ रेडियो नेपालमा कार्यरत हुनुभयो? यो कार्यरत भएको चाहिँ झनै झनै म चाहिँ 39 सालमा। ए हजुर हजुर, 39 सालमा म रेडियो नेपालमा पालना टेक्न गएँ। पहिला त टेकेँ, खास राम्रो रेकर्ड चाहिँ खासै रेकर्ड हुँदैन, यसो हप्ता मिलाएर 2-3 दिनमा हुने रहेछ। लोकगीत पनि हुन्छ, कहिले भजन हुने, कहिले आधुनिक हुन्छन्, यसरी अब सुगमहरू लोकगीतहरू पनि हुन्छन्, अब फुलबारी गीतहरू पनि बढी चाहिँ चासो थियो, फुलबारी गीत पनि प्रतियोगिता भइरहने। यसपछि फुलबारी गीतमा चाहिँ कुनै त्यहाँ बजाउने छ रहेछ लेख चाहिँ, अनि आएर चाहिँ त्यसपछि उहाँहरू गुरु अब गुरु थप्ना त गर्नु पऱ्यो। शिशु छेत्री चाहिँ दार्जिलिङको, उहाँ फेरि ढोलक तबला नालमा उहाँ निपुण हुन्छ, ड्रम त्यस्तै हान्नुहुन्छ। उहाँको आशीर्वादले मैले केही नै सिक्दै गएँ। अहिले म रेडियो नेपालमा चाहिँ वाद्य संयोजकको रूपमा चाहिँ म भूमिका निभाएर छु, निर्वाह गर्दै आएको छु। अधिकृत सर हुनुहुन्छ हजुर, वाद्य संयोजक हुने अधिकृत सर हो छु। अब धेरैजनाले चाहिँ मादल बजाउन अब अहिलेको आधुनिक पिँढीलाई थाहा पनि छैन। अब हजुर नेपालकै रेडियो नेपाल भनेकै एउटा सञ्चार क्षेत्रको एक नम्बर रेडियो नेपाल हो, त्यसमा हजुर अब त्यहाँ अधिकृत लेभलमा हुनुहुन्छ र यो वाद्यवादकको चाहिँ यो सम्पूर्ण कुरोको आफू मालिक हुँदा अब यो सम्पूर्ण संसारभरिका श्रोता दर्शकलाई यो चासोको विषय हो। अब मादलका बोलहरू कति किसिमका हुन्छन्, अब पूर्वको पश्चिमको हिमालको तराईको कस्तो हुन्छ, यो चाहिँ अब एउटा मादलका बोलहरूको बारेमा केही भन्दैनौँ? अब म के मादल पहिला सुरुमा लैजाउँ कि पश्चिमतिरै जाउँ? हजुर हस्, पहिला पश्चिमतिरै जाउँ। म पश्चिमतिर भयो शान्तवटा घुमाउँछु, पश्चिममा म शान्तवटा म यो टप्पा भनौँ कि यो बिचको त्यसको आँडेको टुक्रा म काट्छु पहिला, त्यसपछि म अनि पश्चिमतिर जाँदा गरेँ। अब पश्चिम गीतको सानो ढिलो गीत हुन्छु, यो सानो पहिला सिम्पल कटिङ सिन्दो हरियो पश्चिमको छिटो गीतको यसो हुन्छ, यो कोटिङ छान्छौँ, यो
छिटो गीत हजुर अब यो बागमती अञ्चल जनकपुर अञ्चलको सेरोफेरोमा अब अलिकति काठको भेग भनिन्छ काठमाडौँको आसपासतिर चल्ने गीतहरूको छुट्टै हुन्छ त्यसको चाहिँ कटिङ अनि त्यसका बोलहरू यसो सुनाइदिनु न हुन्छ यसको काठको चाहिँ ढिलो हुनेन यसको यस्तै हुनु भइदिन्छ अनि काट्ने अलिक जल्दी जल्दी हुन्छ जस्तो हुन्छ सुरु पालको हुन्छ अब मादलमा पनि सेलो बिट बजाइन्छ नि त रेकर्डिङमा मादलमा सेलो कसरी होला भनेर पनि अब डम्फू बजाउनेहरूले पनि चासो गर्नुभएको हुन्छ त्यही भएर मादलमा सेलो बिट अलिकति हानिदिनुहोस् न ए हुन्छ हस् ल अब म सेलो बिटको चाहिँ डम्फुमा मिसिँदा डम्फुसँग ठ्याक्कै हुन्छ अझै किसिम किसिमको हुन्छ अब सिम्पल मात्रै हानेको हजुर मादलको तालमै पञ्ची बाजालाई पनि कहिलेकाहीँ मादलमा मिसाउनु पर्छ त्यो भएर मान्छेहरूले पञ्ची बाजामा मादल कसरी बजाइन्छ भन्ने लागेको हुन्छ अब यो एकदमै हाम्रो मादल चाहिँ अब हाम्रो संस्कृति आधुनिक जमानामा अलिकति लोप भएको हुनाले हुन त अहिले अब त्यस्तो छैन तैपनि नयाँ पिँढीहरूलाई त्यति थाहा छैन त्यो भएर अब पञ्ची बाजामा चाहिँ ढोलक हाम्रो ढोलकी दमा ट्याम्कोसँगै मादल कसरी मिलाइन्छ अलिकति खेल्दिनु हुन्छ मादलमा म हानेछु यहाँ छु ठिकै छ अब हाम्रो सबै समय पनि हुँदैन अब एउटा पूर्व अब पूर्वको चाहिँ हाम्रो समला र पूर्वको चाहिँ अलिकति हात पारे स्टाइलमा चाहिँ मिसाएर पूर्वको पट्टि एकपल्ट गइदिनुहोस् Thank you.
पूर्वको अब यो समला ताल भयो, अब सिधा छिटो गीतमा चाहिँ पूर्वको अब सिधा बिट ठिक्क पूर्वको फास्ट गीत चाहिँ कतिको स्पिडमा बजाइन्छ अनि त्यसपछि यो मादलको परिचय दिनु होला, यो तना कोना सबैको नाम, तर पहिले एउटा पूर्वको फास्ट गीत फुलुटोको फास्ट खासै उनीहरूको धेरै फास्ट गीत जस्तो पश्चिमको हुन्छ नि, हजुर पश्चिमको त फास्ट गीतहरू हुन्छन् तिनीहरूको धेरै फास्ट, अब सिक्सेटको जस्तै सीताराम तात्पुरियाको गौरदको बजारमा भनेको स्टाइलको, यो चाहिँ अब तिनीहरूको चाहिँ सिक्सेटमा नै हुन्छन् होइन तिनीहरूको, अनि यो समल गीतमा तिनीहरूको त्यति फास्ट हुँदैन, हुने फास्ट अलिकति फास्ट हुने भनेको त्यही सिक्स एटमै हो भनेर चाहिँ झ्याउरी पाराको सिद्ध भनेर चाहिँ झ्याउरी पाराको हुन्छ यही हो। ठिक छ, मादलको बारेमा जानकारी दिनुभयो हजुर एकराम श्रेष्ठलाई सायद करिब करिब रेडियो नेपालबाट जति कलाकारहरू आउनुभयो नचिन्ने कोही हुनुहुन्न, अब अलिकति पर्दा पछाडिको काम हुनाले धेरै हजुरले सिकाएका मान्छे देश विदेश गएर ठुला ठुला पनि भइसक्नु भयो, अब अलिकति मादलको परिचय दिनु, त्यो तना त्यसलाई भालेपट्टि पोथीपट्टि के भनिन्छ त्यसको पनि जानकारी गराइदिनुहोस् न, अब यो उसको झिकेरै देखाउन सक्नुहुन्छ त्यहाँबाट हजुरले त्यो खोलेरै पनि, अब यो मादल खोलेरै यस्तो हुन्छन्, अब यो यसको अब यो माथि उठाएर यो चाहिँ यसको चाहिँ अलि यसलाई भन्छन् अब यो यो पोथीपट्टिको चाहिँ भाले उता यो भालेपट्टिको यो चाहिँ यो चाहिँ यसलाई यो चाहिँ भयो तना भयो चाहिँ यसको नि भयो यो खरिनी भयो होइन हजुर फेरि भयो होइन फेरि भयो फेरि भयो यो यसको फेरि यो यो चाहिँ छुट्टै छ फेरि यो तना भयो होइन यसको चाहिँ यो अनुभव यसलाई भन्छ यो फेरि बुट्टा हालेको फेरि यो हजुर यसको चाहिँ फेरि भयो यो चाहिँ यो यसको यो फेर भयो होइन हजुर भयो यिनी खरिब भयो अनि त्यसले गर्दा चाहिँ यसलाई फेरि फेरि यसको लागि चाहिँ अलिकति डिजाइन होस् भनेर चाहिँ उहाँले चाहिँ यो मादल बनाउने चाहिँ कुल हेरेर चाहिँ यसलाई फेरि प्लास्टिकको चाहिँ अर्को पारेर चाहिँ यसलाई चाहिँ उनीहरू चाहिँ युनिक हो यो प्लास्टिक हो त यो चाहिँ यसको यो चक्का बुनेकोमा छ नि बुनेको बुनाइ हो यो खास बुनेको हुन्छ यो चाहिँ यो छाला भयो हजुर त्यो छालालाई यहाँ फेरि अर्को हालेर छाला राखेर चाहिँ यसलाई चाहिँ फेरि मसला हालेर चाहिँ यसले बुनेर यहाँ चाहिँ उनीहरू चाहिँ काटेर राखेर यो बुनेको फेरि यो डबल बुनेको हुन्छ अर्कोपट्टि पनि सेम हो अर्कोपट्टि पनि सेम हो सेम उस्तै हो यसको यसको यो अब यो पोथी हो यसको यो सब यसले यसले एक हान्यो भने त्यसले दुई हान जानुपर्छ यसको काम यो हो फेरि भयो यो फेरिको यो छाला भयो यिनीहरू छाला भयो यो यसरी सिङ्गल यहाँ भित्र बुनेको छ यसको छाला भयो यो बुन यो माथि बुनेको चाहिँ यो डिजाइनको लागि त्यो बिचमा छ नि त्यो फलामको हेर्नु त यो बिचको त्यो यो हरिङ हो यो यसले चाहिँ यसले चाहिँ के काम गर्छ भने यो चराउनु पर्यो भने चाहिँ यो झर्यो छ भने चाहिँ यसलाई यसरी पिता लग्यो भने यो झर्ने भयो झार्ने भयो हामी यसले कामले तान दियो भने कसियो कसिने अनि हेर अनि माथि अलिकति माथि लानु पर्यो भने यसको यस यसो परिकारहरू हजुर यो झुनाउनु राखेको छ यो छालक हो झुनाउनु राखेको छ हो राखेका छन् यस्तै हो यो रिङ हो इन्जम रिङ राखेको चराउनुको लागि चाहिँ अलिक कसै न कस कसाजबाट अलिक सानो हजुरले हजुरलाई यो जुन फुलबारी म्युजिकमा स्वागत छ, अब हजुरले यो राम्रो मादलको बारेमा परिचय दिनुभयो, पुनः एकपल्ट अब नव मादल बजाउनेहरूलाई केही यहाँले सुझाव सल्लाह दिएर यहाँहरू बिदा हुन सक्नुहुन्छ, अब यो नयाँ चाहिँ हन्तले नेपालमा चाहिँ अब धेरै छन् भाइ बहिनीहरू चाहिँ अब अहिले चाहिँ भाइ मात्रै नभएर बहिनीले पनि सिक्न खोजेका छन् अरे चाहिँ चासो गरेका छन् तिनीहरू चाहिँ अब कि न कोही चाहिँ जहाँसुकै बस्ने होइन नेपाल अझै भरिका 75 जिल्ला अब हुन त 77 जिल्ला भइसक्यो होइन त्यहाँ त्यो भरिको एरिया भरिको जस जहाँसुकै होस् संसारभरि संसारभरिको चाहिँ जुनसुकै चाहिँ भेटको होस् होइन आएर यसो सिक्नु खोज्यो भने चाहिँ आयो भने अहिले चाहिँ अहिले त हुन त प्राइभेट सेक्सन पनि सिकाउने धेरै नियम अहिले गरेका छन् होइन रेडियो नेपालसम्म आइपुग्यो भने हजुरले पनि सहयोग गर्नुहुन्छ नेपालसम्म चाहिँ अब आइपुग्यो भने तिनीलाई चाहिँ हाम्रो रेडियो नेपाल चाहिँ अहिले चाहिँ तिन महिनाको चाहिँ प्रशिक्षण दिएर चाहिँ सिकाउने त्यो अहिले चाहिँ जगतको हुँदैछन् अहिले फेरि विज्ञापन अहिले सूचना पनि दिन्छ होला रेडियो नेपालको चाहिँ त्यो सूचनामा चाहिँ रेडियो नेपाल नै सूचना त दिन्छन् पनि तर कान्तिपुरमै हेर्नु होला गोर्खापुर पनि दिन्छन् भन्छ पत्र पत्रिकामा जहाँ पनि आउँछन् हजुरले सहयोग गर्नुहुन्छ। अब म चाहिँ फुलबारी मार्फत चाहिँ म चाहिँ के भने फुलबारी चाहिँ हाम्रो चाहिँ म्युजिक हाम्रो चाहिँ अब के भनेको छ डाइरेक्टर हाम्रो जे सक्यो भने फुलबारीको चाहिँ मेन अब यो अब संस्थाको यो त कुन
संस्थाको चाहिँ यो हाम्रो चाहिँ मनमसा गर्न चाहन्छु र अनि यही चाहिँ यही क्यामेरामैन भाइ बहिनी पनि होइन सबैलाई जस्तो कि मलाई हेरेर हुने भने उहाँलाई नि मेरो चाहिँ म एकदम श्रेष्ठ तर्फबाट मुरी मुरी धन्यवाद दिन चाहन्छु। मैले अब चिज बेच्न जाने त मैले जानेको अझै मैले जानेको छैन अझै मैले सिक्दैछु यो हुन्छ हुन्छ हजुरलाई पटक पटक अझै मादलको बारेमा फेरि अर्को भाग एक भाग दुई गर्दै ल्याउँला आउनु यो चाहिँ चाहना गरेछ भने चाहिँ सम्पर्क सिधै सम्पर्कमा म आउनु सक्छु। हजुर नमस्कार हजुर नमस्कार हजुर।